तपाईहरुको मोबाइलमा ओटीपी नआउनुको मुख्य कारणहरू के हुन सक्छन् यसको बारेमा म जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। तपाईहरुको मोबाइलमा ओटीपी नआउनुको मुख्य कारण अन्तर्गत तपाईहरुको सिममा भएको केही प्रब्लमहरू हो, जस अन्तर्गत तपाईहरुको सिममा धेरै दिनदेखि ब्यालेन्स नहुनु र तपाईहरुको सिमको डेट एक्सपायर हुनु। जस्तै म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरु यहाँ देख्नु भइरहेको छ, म आफ्नो मोबाइलको स्क्रिन शेयर गरिरहेको छु। यहाँ म आफ्नो ब्यालेन्स चेक गर्छु। ब्यालेन्स चेक गरिसकेपछि तपाईहरु यहाँ देख्नुहुनेछ मेरो सिमको एक्सपायरी डेट देखाइरहेको हुन्छ। तपाईहरु यहाँ देख्नु भइरहेको छ मेरो सिमको एक्सपायरी डेट देखाइरहेको छ र यहाँ सर्भिस ब्लकेड लेखिरहेको छ। अब हामीहरुले रिचार्ज अथवा कुनै प्याक बाइ गर्यौं भने यो अनब्लक हुन्छ। अब कति टाइमसम्म यो अनब्लक हुन्छ त्यसको यहाँ एक्सपायरी डेट देखाइरहेको छ। यहीबाट तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईहरुको पनि सर्भिस ब्लकेड भइसकेको छ भने तपाईहरुको सिममा एसएमएस मार्फत ओटीपी आउने सम्भावना सबभन्दा कम हुन्छ। तपाईहरु अब यहाँ देख्नु भइरहेको छ, म अर्को सिमको तपाईहरुलाई देखाउन गइरहेको छु एक्सपायरी डेट। जस्तै कि तपाईहरु यहाँ देख्नु भइरहेको छ मेरो अर्को सिमको एक्सपायरी डेट तपाईहरु यहाँ देख्नु भइरहेको छ। यहाँ मेरो एक्सपायरी डेट सकिएको छैन। अब यो सिममा एसएमएस आउन सक्छ, तर एसएमएस एपमा केही प्रब्लम भएको कारणले गर्दा पनि हाम्रो मोबाइलमा ओटीपी कोड आउँदैन। अब कसरी एसएमएस एपलाई तपाईहरुले ठीक गर्न सक्नुहुन्छ यसको बारेमा म जानकारी दिन गइरहेको छु। सबभन्दा सुरुमा तपाईहरु आफ्नो मोबाइलको एपमा आउनु होला, एसएमएस एपमा आउनु होला। एपमा आइसकेपछि तपाईहरु हल्का प्रेस गर्नु होला। प्रेस गरिसकेपछि तपाईहरु यहाँ देख्नु भइरहेको छ मोर फिचर्सको अप्सन, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि एप इन्फोको अप्सन तपाईहरुले देख्नुहुनेछ, त्यसमा टच गरिदिनु होला। त्यसमा टच गरिसकेपछि तपाईहरु यहाँ देख्नुहुनेछ स्टोरेज युसेजको अप्सन, यसमा टच गरिदिनु होला। स्टोरेज युसेजको अप्सनमा टच गरिसकेपछि तपाईहरु यहाँ देख्नुहुनेछ क्लियर क्याचको अप्सन, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरुले आफ्नो मेसेज बक्समा जानु होला। मेसेज बक्समा गइसकेपछि तपाईहरु आफ्नो केही एसएमएसहरुलाई डिलिट गर्नु होला। केही एसएमएसहरुलाई डिलिट गरिसकेपछि तपाईहरु आफ्नो एसएमएस एपलाई अपडेट गर्नु होला। यति गरिसकेपछि तपाईहरुको मोबाइलमा ओटीपी आउने सम्भावना सबभन्दा बढी हुन्छ। यति गर्दा पनि तपाईहरुको मोबाइलमा ओटीपी कोड आइरहेको छैन भने तपाईहरुले जुन माध्यमबाट ओटीपी कोड प्राप्त गर्न खोज्दै हुनुहुन्छ त्यहाँ तपाईहरुले गलत नम्बर त दिनु भएको छैन। एकचोटी तपाईहरुले चेक गर्नु होला। र जे गर्दा पनि तपाईहरुको मोबाइलमा ओटीपी कोड आइरहेको छैन भने जुन टेलिकमको तपाईहरुले सिम लिनु भएको छ त्यो टेलिकममा तपाईहरु सम्पर्क गर्नु होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनु होला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौं त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस्, आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।